नमस्कार कार्यक्रम सीधा कुरा जनता संग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएको र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। दर्शक महानुभाव, यतिबेला बालापनको एउटा बाल कविताको याद आएको छ। कुकुरी का बासी भात खा, खै बासी भात बिरालोले खायो, खै बिरालो मुसा मार्न गयो, खै मुसा दुलो भित्र पस्यो, खै दुलो गाईले कुल्च्यो, खै गाई खोलाले बगायो, खै खोला सब पसुक्यो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली कुनै दिन यो देशको परराष्ट्र मन्त्री थिए। उनी परराष्ट्र मन्त्री हुँदा राजनीतिको मूलधारमा फर्किएको तत्कालीन विद्रोही माओवादीले आफूसँग भएको हतियार सार्वजनिक गर्यो। सार्वजनिक गरेको हतियारको तथ्याङ्क सुनेपछि त्यति बेला परराष्ट्र मन्त्री रहेका ओलीले चर्चित बाल गीतको यिनी हरफ भट्ट्याउँदै माओवादीमाथि कस्नुसम्म व्यङ्ग्य कसेका थिए। तर अहिले यही बाल गीत कोरोनाकै कारण उनीमाथि नै व्यङ्ग्य कस्ने अवस्थामा आइपुगेको छ। अक्सिजनको अवस्था यही भएको छ नेपालमा। ओमनबाट आयो सिलिन्डर, चिनबाट आयो अक्सिजन, अरू कता कताबाट आयो र गयो कता थाहा छैन। अस्पतालमा अक्सिजनको अवस्था उस्तै छ। अक्सिजनको हाहाकार अहिलेसम्म पनि यथावत छ। संक्रमितहरू अक्सिजन नपाएर ज्यान गुमाइरहेका छन्। अक्सिजन आयो रे, तर कुन कुन मन्त्री र सांसदहरूको घर घरमा पुग्यो रे? मन्त्री र सांसदहरूलाई पनि आफ्नै जिल्ला प्यारो, आफ्नै भोटर प्यारो त हो, आफ्नै गाउँठाउँहरू प्यारो भएको छ। पहुँच हुने मन्त्री र सांसदले त अक्सिजन सिलिन्डर कुदाए, तर निदाएर बसेका र भ्याउ नभएकाहरूले जिल्लामा भोटरहरूको लागि भने के लान्छन्? अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्ने जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो, तर मन्त्री र सांसदहरूको हात हातमा सिलिन्डर थम्याएर पठाएपछि अब उपचारको जिम्मा पनि सांसदहरूलाई दिने? विद्यालय गएका हरेक पुस्ताका लागि यो बाल गीत कण्ठ र प्यारो छ, अझ उत्तिकै प्रिय पनि। यही प्रिय बाल गीत अहिले कोरोनाको कारण फेरि एकपटक भन्न मन लागेको। अक्सिजन आउँछ हराउँछ, अस्पताल छन् बेड भने हराउँछ। अधिकांश संक्रमितले आफ्नै अस्पताल खोज्नुपर्ने अवस्था छ, आफै बेड मिलाउनु पर्ने अवस्था छ। डाक्टर, आइसियु, अक्सिजन, औषधि र खोप सबै आफै खोज्नु परिरहेको छ। कस्तो विडम्बना! यो अवस्था यो भन्दा अघि बढे कस्तो कहालीको कल्पना गर्नुपर्ने होला। सरकार बाल गीतमा बोलिएको बासी भात मौलिक अधिकारको कुरा हो, खान र बाँच्न पाउने अधिकारको कुरा हो, तर खोइ त्यो अधिकार? अक्सिजन खोइ, अस्पतालमा बेड खोइ, त्यही बासी भातले बोलेको मौलिक अधिकारभित्र आम नेपालीको स्वास्थ्यको पहुँच सम्बन्धी हक पनि त जोडिएको छ। तर औषधि उपचार नपाएर मर्नुपर्ने नेपालीले जनताको करबाट चलेको सङ्घीय, प्रदेश र स्थानीय सरकार खै के ती सबै खोलाले बगाए त? कोरोना कहालीको ज्वरो गाडेदेखि आम नेपाली जनता सरकार खोजिरहेका छन्, तर खोइ सरकार सुत्यो। सरकारको अनुभूति खोजिरहेका छन्, तर कहीँ सरकार पाउँदैन। सरकारको उपस्थिति भइदिए पीडामा थोरै मात्र मलम लाग्ने आश गरिरहेका छन्, तर सरकार भने जनताको बासी भात खाइदिने बिरालो खोजिदिए जस्तै गर्छ। हरेक जिम्मेवारीबाट पन्छिन खोज्ने सरकारको प्रविधि, चाला र चरित्र बालगीतको त्यही बिरालोसँग मिल्दोजुल्दो छ। जनताको अधिकार प्रत्याभूत गर्न नसकेपछि सरकारको बहाना पाएको छ बिरालो, मुसा, दुलो, गाई, खोला यस्तै यस्तै। जनता छटपटिएर बासी भात खोज्दै हिँडिरहेका छन्, तर सरकार बिरालोलाई दोष दिएर बारम्बार उम्किन खोजिरहेको छ। तत्कालीन माओवादीले शान्ति सम्झौतामा आएपछि बुझाएको हतियारको तथ्याङ्क हेरेर यही बालगीत भट्ट्याउने प्रधानमन्त्री ओली महोदयलाई त्यो दिन थाहा छ कि थाहा छैन? थाहा छैन। तर त्यो दिन माओवादीमाथि हानेको व्यङ्ग्य अहिले आफैतिर फर्किँदा चाहिँ कस्तो अनुभव भएको छ त्यो हामीलाई थाहा छैन। के गर्नुहुन्छ प्रधानमन्त्री महोदय? जनताको बासी भात खाइदिने बिरालोको कट्ठी बाँधेर डाँडा कटाइदिनुहुन्छ, या सरकार र सरकारी निकायहरूमा नै जनताको बासी भात खाइदिने बिरालो पारेर बस्नुहुन्छ? कहिले बेसार पानी, कहिले अम्बकको पात, त कहिले नेपाली जनतामा रहेको इम्युनिटी पावरको चर्चा। कति सुन्नु कति, बासी भातको लागि तडपिरहेका नेपाली जनताले बढीकै खोजेका छैनन् प्रधानमन्त्री महोदय, मात्र खान र बाँच्न पाउने अधिकारबाट वञ्चित नगरिदेऊ, यो अधिकार ग्यारेन्टी गरिदेऊ, अर्थात्
हराएको त्यही बासी भातको खोजी गरिरहेका छन्। बिरालो, मुसो, दुलो, गाई र खोलालाई अघि सारेर नतर्की बक्सियोस् सरकार। कोरोनालाई जित्न जनताको मर्मलाई बुझी बक्सियोस्, जनताप्रतिको आफ्नो धर्मलाई सम्झी बक्सियोस्, यही आशा गरेका नेपाली जनता सम्मिमित भएर बसौँ। कोरोना सङ्कट लड्न र जुझ्न सुरक्षित बनौँ, सतर्क रहौँ, कोरोनाबाट आफू पनि बचौँ र आफ्नालाई पनि बचाउँ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आजको कार्यक्रममा पनि हामीले कोरोनाको यो कहरको बीचमा आम जनमानसले भोगिरहेको स्वास्थ्य सम्बन्धी पहुँचबाट यति बेला वञ्चित हुनु परेको लगायतका विषयमा कुराकानी गर्नेछौँ भने सम्बन्धित व्यक्तिसँग पनि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि कुराकानी गर्नेछौँ। हामी यति बेला विशेषतः COVID-19 संक्रमण नेपालमा बढ्दै गइसके पछाडि कोरोनाकै सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा त्यसैसँग सम्बन्धित विषयवस्तुहरूलाई समावेश गरेका छौँ, जुन विषयवस्तु आम जनमानससँग एक किसिमको त्रास रहेको छ, तपाईँहरूलाई सन्देशमूलक हुनसक्छ, जानकारीमूलक हुनसक्छ भनेर हामीले यसैसँग निर्धारित गरेर हाम्रो कार्यक्रमहरू प्रसारण र प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रममा हामीसँग काठमाडौँका सहरका सबै यति बेला अस्पतालहरूमा बेडको अभाव रहेको छ र आम मानिसहरू होम आइसोलेसनमा बस्नुपर्ने बाध्यतामा रहेका छन्। अस्पताल आफै खोज, अस्पतालसम्म जाने साधन आफै खोज, अस्पताल पुगेपछि अक्सिजन आफै खोज, यतिसम्म कि अब डक्टर पनि आफै खोज्नुपर्ने र अस्पताल पनि आफै नै बनाउनुपर्ने अवस्थामा नागरिकहरू पुगेका छन्। तर सरकार खोजिरहेका छन्, सरकार कहाँ छ भनेर यति बेला महसुस गर्न सकिरहेका छैनन्। यस सम्बन्धी रिपोर्ट रहेको छ भने सल्यानको एउटा विषय रहेको छ। सल्यानमा अक्सिजन प्लान्ट किन्नको लागि गएको बजेटमा ठेकेदारले अक्सिजन प्लान्ट भनेर कन्सन्ट्रेटरको एउटा मेसिन किनेर थम्याएका छन्। यतिसम्मको भ्रष्टाचार, यतिसम्मको अनियमितता हुन्छ। यो सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रसारण गर्नेछौँ भने सम्बन्धित निकायसँग यसको सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। यस अलावा यति बेला गाउँ फर्किनेहरूको कथा हरेक महामारीमा देखिन्छ, चाहे त्यो प्राकृतिक विपत्तिको समयमा होस्। अब अहिले त यो कोभिडको सङ्क्रमणले विश्वलाई नै यति बेला त्रसित बनाएको छ, विदेशमा पलायन भएका मानिसहरू समेत स्वदेश फर्कनुपर्ने बाध्यता रहेको छ भने काठमाडौँ उपत्यकामा जो रोजगारीको सिलसिलामा बसेका थिए, अध्ययनको सिलसिलामा बसेका थिए, लामो समय भयो निषेधाज्ञा जारी भएको, यति बेला काम छैन र सँगसँगै खानलाई मामको पनि कसरी जोहो गर्ने भन्ने चिन्ताले सताए पछाडि धेरैजना निषेधाज्ञाको यो समयमा पनि आफ्नो घरसम्म पुग्नको लागि डबल भाडा तिरेर भनौँ यति बेला यातायातमा बिचौलियापन चलिरहेको छ। कलङ्कीबाट तल गइसके पछाडि गाडी पाइन्छ, भक्तपुरबाट अलि पर गइसके पछाडि गाडी पाइन्छ उपत्यकाबाट बाहिरिनको लागि, र यसरी आफ्नो गाउँसम्म पुग्नको लागि विवश छन्। किनकि अभावमा तडपिनुभन्दा, भोकमा मर्नुभन्दा त बरु रोग नै लिएर घरसम्म पुगौँ भन्ने आम मानिसको यति बेला बाध्यता रहेको छ। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। ती सहर छोडेर आफ्नो थापथोलो फर्किनेहरूको व्यवस्थाको कहानी सम्बन्धी समेटेको एउटा रिपोर्ट, र यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले आफ्नो प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। कोरोनाको यो कहरमा विभिन्न समस्यासँग तपाईँहरू जुधिरहनु भएको छ भने हामीसँग प्रत्यक्ष रूपमा तपाईँहरूले आफ्नो समस्या राख्न सक्नुहुनेछ र हामी तपाईँहरूको समस्यालाई प्राथमिकताको साथ सम्बन्धित निकायका व्यक्तिहरूसँग र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने प्रयास निरन्तर गरिरहेका छौँ। कार्यक्रमको सुरुवात गर्छु ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिँदा देखाएको आचरण कस्तो लाग्यो भन्ने प्रश्नमा 23.96% तथा 345 जनाले तालीमा,
76.4% अर्थात 1095 जनाले चाहिँ गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात अधिकांशले प्रधानमन्त्रीले गरेको आचरणको विपक्षमा मत जाहेर गर्नुभएको छ। यसले के सन्देश दिएको छ भने पदमा बस्नेले पद अनुसारको आचरण पनि गर्नुपर्ने जनताको अभिमत रहेको छ। अब ताली र गालीको लागि आजको विषय रहेको छ वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाएको अक्सिजन सिलिन्डर नेताहरूको घर घरमा देख्दा कस्तो लाग्यो? ठिकै हो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा आफ्नो अमूल्य विचार प्रतिक्रिया आम जनसरकारको विषयमा राख्न सक्नुहुनेछ। यदि तपाईँले हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा जानुहोस् र हाम्रो पात्रो डाउनलोड गरिसके पछाडि तपाईँलाई हामीले सोधेको कार्यक्रम मार्फत हामीले उठाएका विषयहरू जुन विषय तपाईँसँग प्रत्यक्ष जोडिएका विषय रहेका छन् आम जनसरोकारको र सार्वजनिक महत्त्व राख्ने विषयमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली र गाली मार्फत दिन सक्नुहुनेछ। दर्शक महानुभाव, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु म पहिलो रिपोर्टतर्फ। संक्रमितको संख्या बढेसँगै अस्त व्यस्त बनेको काठमाडौँ उपत्यकाको ठुला अस्पतालहरूमा भिडभाड अझै पनि उस्तै छ। तर सरकार यो समयमा बेड छ भन्न छोडेको छैन। अक्सिजन एक दुई दिनमा म्यानेज गर्छु भन्न चाहिँ सरकारले छोडेको छैन। त्यसमाथि हरेक दिन थपिँदो संक्रमितको संख्याले काठमाडौँको दिन कठिन बन्दैछ। सोमबारसम्मको तथ्याङ्क केलाउँदा काठमाडौँ उपत्यकामा सक्रिय संक्रमित मात्र 40,000 नागिसकेका छन् भने हरेक दिन गरिने परीक्षणमा 70% संक्रमण पुष्टि हुन थालेको छ। 1,742 संक्रमितले ज्यान गुमाइसकेका छन् काठमाडौँमा। उपत्यकामा निषेधाज्ञा लगाए पनि त्यसको प्रतिफल तत्काल देखिने कुनै सम्भावना छैन। एक त निषेधाज्ञा दिउँसोको समयमा मात्र हो, रात परिसके पछाडि यति बेला कोरोना छ जस्तो लाग्दैन। त्यो तपाईँ हामी जसले फ्रन्टलाइनमा काम गरेका छौँ भने कलङ्कीमा गयो भने देखिन्छ, मैले भने भक्तपुरमा गयो भने देखिन्छ, कोटेश्वरमा गयो भने देखिन्छ। यही समयमा नयाँ भेरिएन्टका कोरोनाहरू पनि देखिरहेका छन्। यति बेला कोरोना अझ एक्टिभ भएर आइरहेको छ, जसले गर्दा सङ्क्रमणको दर अझ बढी फैलिने सम्भावना जटिल रहेको छ। जनस्वास्थ्यविदहरूले गत वर्ष गरिएको लकडाउनको तुलनामा यस वर्ष सर्वसाधारणमा कुनै सतर्कता भए नदेखिनु पनि सङ्क्रमण बढ्नु मुख्य कारण रहेको निष्कर्ष निकालेका छन्। काठमाडौँ उपत्यकामा अहिले दैनिक 1,000 हाराहारीमा परीक्षण हुन थालेका छन्, जसमा 70% सङ्क्रमण पुष्टि हुनुमा नकारात्मक सन्देशको रूपमा बुझ्नुपर्ने भनाइ पनि जनस्वास्थ्यविदहरूको छ। सङ्घीय राजधानी काठमाडौँमा निषेधाज्ञाले निषेध गर्न नसकेको धेरै गतिविधिले नै कोरोना सङ्क्रमण बढाउन मलजल गर्दै आएका छन्। बिहान पसल खुल्छ काठमाडौँमा, तर त्यही बिहान खुलेको काठमाडौँमा हुने लापरवाहीपूर्ण गतिविधिले कोरोनाको लागि उर्वर अवसर बन्न थालेको छ। यो सँगै विभिन्न नाकाहरू मार्फत उपत्यकामा खाद्यान्न र अन्य आवश्यक सामग्री भित्र्याउने मालवाहक तथा अन्य सवारी साधनमा यथोचित निगरानी बढाउन नसक्नु पनि काठमाडौँका लागि अर्को कठोर पक्ष बनेको छ। हाम्रा टिभी जर्नलिस्ट कृष्ण कन्दवा लिम्बु र महेश्वर केसीले तयार पारेको यो रिपोर्ट हेरौँ। सक्रिय संक्रमित मात्र उपत्यकामा 40,000 नाघे। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा सोमबारसम्ममा सक्रिय संक्रमितको संख्या 40,774 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार काठमाडौँमा सबैभन्दा बढी 28,527, ललितपुरमा 7,171 र भक्तपुरमा 5,076 सक्रिय संक्रमित छन्। हालसम्म यी 3 जिल्लामा 1,742 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। सबैभन्दा धेरै काठमाडौँमा 1,199 संक्रमितको मृत्यु भएको छ भने ललितपुरमा 318 र भक्तपुरमा 325 जनाको मृत्यु भइसकेको छ। विवाह, भोज भतेर र जात्राको प्रतिफल, यो तथ्यले के सत्य बोल्छ भने काठमाडौँका दिन अझ केही समय पक्कै कठिन हुनेछन्। विवाह, भोज भतेर, विभिन्न जात्रा र राजनीतिक गतिविधि नै काठमाडौँमा संक्रमण बढी देखिनुको मुख्य कारण रहेको विज्ञहरूको भनाइ छ। यसो लखलहर घुम्ने साथीभाइलाई बोलाएर ल यसरी चिया खामै एउटा कुनामा गएर त्यहाँ पुलिसको आँखा पुग्दैन भन्ने, त्यो गर्नु भनेको त आफूले आफूले धोका दिनु त हो नि। त्यो घुमी फेरि भाइरस त फेरि आफ्नै घरमा पनि पस्ला नि। कुनै समय मैले यस्तो भनेको थिएँ कि तपाईँ हामीले यदि साँच्चै नै सत्य रूपमा चाहिँ एकदमै इमान्दारीता साथ यो सबै कुराहरूलाई अनुसरण गर्नुभयो भने
लकडाउनको समेत आवश्यकता पर्दैन, तर गरेन भने भोलि तपाईँ हाम्रै परिवारमा यो आउँछ। तर यो गतिविधि बढी निषेधाज्ञा अघि नै भएकाले पनि अब संक्रमणको जोखिम काठमाडौँ उपत्यकामा घट्दै जाने, तर यसका लागि अझै केही साता बढी समय खर्चनु पर्ने पनि विज्ञहरू बताउँछन्। जुन समयमा हामीले चाहिँ यसलाई गर्नुपर्ने थियो त्यो त हामीले मिस गरिसकेको अवस्था छ। त्यो मिस भएको हुनाले नै अहिले जुन जति पनि समस्याहरू छ त्यो चाहिँ अब हामीले हेर्नु बाहेक अरू त्यस्तो मैले देख्दिनँ तत्कालको लागि। र आगामी दिनहरूमा थप यो जुन यस्तै खालको छ यो चाहिँ स्थिति चाहिँ अहिले अरू केही दिन रहन्छ, केही दिन रहला, तर अहिले एउटा कस्तो छ भन्दा स्थिर रहेको अवस्था स्थिर छ। यो त्यो लेभलबाट एक हप्ता विगत एक हप्तादेखि जुन लेभल छ त्यो लेभलबाट फेरि हत्त बढेको अवस्था चाहिँ छैन। त्यसलाई अब राम्रै मान्नु पऱ्यो, किन झन्झन माथि उग्लेको त छैन। त्यो मृत्युदर पनि हेर्नु होला, सङ्क्रमितको प्रतिशत हेर्दाखेरि पनि त्यही देखिन्छ। 670 को परीक्षण गर्दा 220 संक्रमण। कोरोना भाइरसको जोखिम र संक्रमण बढ्न थालेपछि पछिल्लो समय काठमाडौँ महानगरपालिकामा हरेक दिन जसो गरिने परीक्षणमा 70% संक्रमण पुष्टि हुने गरेको पाइएको छ। गत शनिबारसम्म स्वाब सङ्कलनका लागि 5 केन्द्र बनाएर काम गरिरहेको काठमाडौँ महानगरपालिकाले हरेक दिन संक्रमित बढ्दै गएपछि आइतबारदेखि 16 परीक्षण स्थल तोकेर परीक्षणलाई थप तीव्रता दिएको छ। काठमाडौँ महानगरका 32 मात्रै अहिले प्रत्येक दिन 600 परीक्षण हुने गरेको र परीक्षण गरिएका मध्ये 420 संक्रमण हुने गरेको छ। कुनै पनि चाहिँ के भन्दाखेरि कोरोनाको जुन चाहिँ लक्षण देखा परेको छ होइन, जो चाहिँ ज्वरो आएको छ त्यसको जुन लक्षण देखा परेकोहरूलाई पनि महानगरभित्रका सबै चाहिँ हामीले त्यो वडामा चाहिँ यो चाहिँ हामीले चाहिँ यो पिसिआर टेस्ट गर्दैछौँ। त्यसको सेड्युल नै छ, म त्यो सेड्युल पठाइदिउँला। आइतबारदेखि शनिबार हरेक चाहिँ सबै वडामा सबमिट गरी प्रत्येक दिन चाहिँ यो चाहिँ पिसिआर चाहिँ टेस्ट कन्ट्याक्ट टेस्टिङ चाहिँ सुरु चाहिँ भइरहेको नै। संक्रमण पुष्टि भएको 14 पुनः परीक्षण गर्नु नपर्ने मान्यता रहे पनि 14 निको भएकाले पनि पुनः परीक्षणको माग गर्दै आएकाले काठमाडौँ महानगरपालिकाभित्र परीक्षणमा समस्या थपिँदै आएको छ। हाल काठमाडौँमा 10,000 भन्दा बढी सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने कुल संक्रमितको संख्या 52,000 माथि छ। सबैभन्दा बढी वडा नम्बर 32 4,755 सक्रिय संक्रमित रहेका छन् भने सबैभन्दा कम वडा नम्बर 18 207 कोरोना पुष्टि भएको छ। हामीले जम्मा 59,095 कन्ट्याक्ट ट्रेसिङ हामीले गरिसकेका छौँ। त्यसमा चाहिँ पोजिटिभ आएको संख्या चाहिँ 8,309 हामीले पाएको छ। अब महानगरपालिकाले यो चाहिँ जुन चाहिँ अहिले तीव्र गतिमा कोरोना भाइरस बढिरहेको छ यसलाई न्यूनीकरण गर्नुको निम्ति महानगरले अहिले गरेको चाहिँ के भन्दा हामी सबैलाई थाहा छ, हामीले त्रिवी सिसिएन अस्पताललाई चाहिँ हामीले चाहिँ भर्खरै चाहिँ मात्र चाहिँ हामीले 10 चाहिँ भेन्टिलेटर उपलब्ध गरायौँ। त्यहाँ चाहिँ बिरामीको चाप भएको कारणले अहिले पनि संक्रमित एकदमै यो चाहिँ बढेको कारणले त्यहाँ ठाउँको अभावले अब भोलिन्टियर यो भेन्टिलेटरको अभावले हामीले दस्तान दिएका छौँ। यसरी नै संक्रमित बढ्ने हो भने अवस्था जटिल हुन सक्नेतर्फ अब भने काठमाडौँ उपत्यकावासी नै सचेत हुनुपर्ने अवस्था आएको छ। दर्शक महानुभाव, यस विषयमा हामीले कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साख्येलाई टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँसँग हामीले कार्यक्रमको सुरुवात हुनुभन्दा केही समय अगाडि नै यस विषयमा कुराकानी गर्नको लागि स्थानीय सरकारले के कस्तो तयारी गरिरहेको छ, हुन त तयारी गर्ने समय होइन यो, पूर्व तयारी त सुरुमै गर्नुपर्थ्यो, तर यो समयमा पनि आम नागरिक काठमाडौँ उपत्यकावासीहरूलाई अलिकति आशा जगाउनको लागि के गर्दै हुनुहुन्छ भनेर कुराकानी गर्नको लागि समय मागेका थियौँ। यद्यपि उहाँ टेलिफोन सम्पर्कमा जोडिनु भएको छैन। हुन त सरकार खोजिरहेको बेलामा स्थानीय तहका जनप्रतिनिधि आम जनताले कसरी भेट्छन् र यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। अहिले चाहिँ भने जनस्वास्थ्य विज्ञहरूसँग जनस्वास्थ्य विदहरूले चाहिँ कसरी हेरिरहनु भएको छ यो समयमा कोरोनाको यो कहाली लाग्दो जुन तरिकाले ड्राफ्ट बढ्दै गइरहेको छ यस विषयमा हामीले हाम्रो कार्यक्रममा केही सन्देशमूलक हुन्छ भनेर जनस्वास्थ्यविदहरूसँग पनि कुराकानी गरिरहेका छौँ। काठमाडौँमा बढ्दो सङ्क्रमणको दरलाई जनस्वास्थ्यविदले हेर्ने आकलनको विषयमा हामीसँग आज कुराकानी गर्नको लागि जोडिनु भएको छ डाक्टर समीरमणि दीक्षित। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको यो बढ्दो दरलाई हेर्दा
र यो अवस्थालाई अनुमान गर्दा अब यसलाई भए अथवा अझ यसको आकलन बढ्न सक्ने के देख्नुहुन्छ तपाईँ एक जनस्वास्थ्यविद भएको हैसियतले? हजुर, म चाहिँ मेरो हेरेर अलिकति फरक छ र म अब जो व्यक्तिहरू जो विज्ञहरूसँग मैले कुरा गर्ने गरेको छु, जोसँग मैले काम गर्ने गरेको छु, उहाँले पनि यो अङ्कहरू हेरिरहनु भएको छ। एउटा कुरा के छ भने हो, एकदम अङ्क एकदम उच्च छ अहिले अवस्था, अहिले चिन्ताजनक पनि छ नि, यस्तो अवस्था छ अहिले, एकदम चिन्ताजनक अवस्था छ होइन। तर त्यो भन्दा भन्दै पनि विगत तपाईँले करिब यो एक हप्ताको तथ्याङ्क हेर्ने हो चाहिँ नि, जुन जुन तरिकाले जुन अङ्क बढ्ने क्रम थियो त्यो चाहिँ कमसे कम बागमती प्रदेशमा र काठमाडौँमा चाहिँ त्यो त्यो अङ्क चाहिँ अलिकति स्थिर भएको हो कि भन्ने सङ्केत चाहिँ देखिन्छ हेर्नुहोस् होइन। त्यो चाहिँ अब हुन त एक हप्ता मात्रै भयो यो, यसले त्यसले के पनि भन्दैन, तर पनि अलिकति स्थिर भयो कि भनेर अब शङ्का गर्ने ठाउँहरू छन्। तर अब थोरै परीक्षण गरेको अवस्थामा चाहिँ यही हो उयो भन्ने अवस्था चाहिँ छैन, तर जे भए पनि चिन्ताजनक त अहिले अवस्था छ नै, त्यसमा त शङ्कै छैन। अब सरकारले निषेधाज्ञा गरेको छ, निषेधाज्ञाको समय पनि थपिरहेको छ, तर त्यसको जुन परिणाम अहिले देखिएको छैन, सङ्क्रमितहरूको सङ्ख्या तपाईँले बताएअनुसार चिन्ताजनक अवस्थामा नै रहेको छ, यसको कमजोरीहरू के हुन् र यो सुधार गर्नलाई चाहिँ किन सकिएन? हजुर, यस्तो हुन्छ, अब यो जुन हामीले जुन किसिमले यो लकडाउन गरियो, अब यो लकडाउन भनेको अन्तिम अस्त्र हो कि, जहिले पनि लकडाउन भनेको अन्तिम अस्त्र नै हुन्छ, अब यसलाई निषेधाज्ञा भन्ने शब्द चलाएको छ, त्यो आफ्नै ठाउँमा होला होइन। अब त्यसको परिणाम हेर्नलाई 4-6 हप्ता लाग्छ, त्यो चाहिँ संसारभरि देखाएको छ र हाम्रो पनि कुनै नौलो कुरा होइन कि अब यो तुरुन्तै फरक कुनै परिणाम देख्दैन। र तपाईँले भने जस्तै अङ्क त अझै पनि उच्च नै छ होइन, हामी जुन एकदम चमत्कारी हिसाबले तल झर्ला भनेको त्यो त भएन, त्यो हुनेवाला पनि थिएन। अब भनेपछि हामीसँग सरकारसँग अर्को विकल्प नै छैन, जब तपाईँले अन्तिम अवसर चलाइसकेपछि अब बाँकी कुरा केही नै भएन नि, भनेपछि लकडाउनलाई बढाउँदै जानु पऱ्यो, नत्र त खोल्ने कुन के कारणले खोल्ने त भन्ने कुरा त लजिकै छैन नि त। त्यसले गर्दा बढाउनु बाहेक त अरू कुनै विकल्प नै छैन सरकारलाई। तर राज्यले चाहिँ एउटा कुरा के गर्नुपर्ने थियो भन्दाखेरि, ठिक छ लकडाउन अब अहिले अवस्था चिन्ताजनक छ, मान्छेहरू आस्ति राति एउटा मानसिक अलिकति मान्छे शान्ति दिनलाई पनि लकडाउन गरेपछि के गरेर देखिन्छ राज्यले भनेर गर्यो। अब कमसे कम बिस्तारै जस्तो कति कुरा जस्तो लकडाउन मात्र के अरे लकडाउनले मात्र सबै थोक समाधान त आउँदैन, यहाँ दैनिक मजदुरी गर्ने मान्छेहरू छ, विभिन्न रोग लागेको मान्छेहरूले सेवा पाइरहेको छैनन्, मानसिक स्वास्थ्यको कुरा छ, त्यसले गर्दाखेरि अब कतिजना मान्छेहरूलाई खाना किन्नलाई गाह्रो छ, सबै घरमा सङ्क्रमित छन्, को गएर खानेकुरो किन्ने, त्यो पनि सीमित समयमा। भनेपछि सरकारले पसलहरू सेवाहरू खोल्ने समय, अनलाइन डेलिभरीहरू, यस्ता यस्ता कुरामा चाहिँ सरकारले ध्यानै दिएन, खालि ढ्याम्डुमा मान्छेलाई थुन्ने मात्र काम गर्यो। सुरुदेखि नै अलिकति मास्कहरू लाउने, दुरी कायम गर्ने सुरुदेखि नै कडी कडाई गरेको भए सायद हामीलाई यो लकडाउनको अवस्थामा आउनै पर्दैन थियो होला, त्यहाँ एकदम ठुलो कमजोरी हो। र अब अर्को त खोप भइहाल्यो, खोप ल्याएको भए त कुरै खत्तम हुन्थ्यो, त्यो ल्याउन सकेन। डाक्टर साहब, जस्तो योभन्दा अघिल्लो वर्ष आएको जुन चिनबाट सुरु भएको कोरोनाको समयमा, त्यो बेलामा अझ धेरै मानिसहरू अलिकति सशङ्कित थिए, अलिकति भए पनि मानिसहरू डराएका थिए। अहिले सरकारले पनि न पूर्व तयारी राम्रोसँग गर्न सक्यो, न व्यवस्थापन राम्रोसँग गर्न सक्यो, पास यसरी पर्चा बाँडेको जस्तो प्रत्येक व्यक्तिसँग पास छ, त्यो कारणले गर्दा आम मानिस पनि कहीँ चुकेका हुन् यो संक्रमण बढ्नुमा? होइन होइन, मैले त पहिल्यै भन्दै आएको छु, हामी राज्यलाई त गाली गरौँ, जति पनि गरौँ, म पनि गरेर छु, होइन, गर्ने गाली गर्ने ठाउँहरू थुप्रै छन्, तर हामी एउटा नागरिक, हामी एक देशको नागरिक हौँ, हाम्रो पनि जिम्मेवारी छ, हामीले भारतमा पनि जिम्मेवारी छ, हामीलाई त्यही भएर छ कि भारतमा पनि नागरिककै गैर जिम्मेवारीपनबाट सङ्क्रमण एकदम सब बढ्यो, किनभने जुलुस त्यही त हो नि, जुलुस प्रदर्शनीमा गए, हामी पनि त्यही गऱ्यौँ। आखिर हेर्नुहोस्, हामीले मास्क लाउन छोडायो कि होइन, पोहोर साल जाडोदेखि जब पहिलो लहर सकियो, हामीले दसैँ तिहार पश्चात त मास्क लाउने त झन्डै नै मान्छे लाउन छोडिसकेको थिएँ, त्यसै गरी दुरी काम गर्ने बिर्सिसकेका थियौँ। अब होइन, हाम्रै नेता र उच्च नेताहरू मन्त्रीज्यूहरूले पनि के अरे विभिन्न के अरे उद्घाटनहरू गर्न थाल्नुभयो, ठुल्ठुला भिडभाड गर्न थाल्नुभयो, प्रदर्शन गर्न थाल्नुभयो, यो त भारतमा जे भयो हामीले पनि त्यही भएर छ, त्यो दोष त हामीलाई आइहाल्छ नि। हामीले हामीलाई कसैले घाँटी नाकेर जाऊ भनेको थिएन क्या अरे, हामीलाई मास्क नलाउनु कसैले भनेको थिएन, दुरी काम नगर्नु भनेर कसैले भनेको थिएन, हामी गर्न जाने हाम्रै दोष हो त्यहाँ। भनेपछि हामीले गर्दा त कमसेकम हामी मात्रैमा सङ्क्रमण सायद फैलिँदैन थियो होला नि त, त्यो पनि त गर्न सक्थ्यो होला नि त अहिले जस्तै। आम नागरिक पनि सचेत हुनुपर्ने अर्को महत्त्वपूर्ण पाठ रहेको छ। अब अहिलेको समयमा अस्पतालमा बेड छैन, अक्सिजनको अभाव छ, मेडिसिनहरूको नै अभाव छ, कोरोनाको लागि उपचार गर्नको लागि उपचार पद्धतिमा जुन चाहिने महत्त्वपूर्ण मेडिसिनहरूको,
र यस्तो अवस्थामा पुगेका छन् कि नागरिकहरू आफै नै अस्पतालसम्म जानको लागि साधन खोज, आफै अस्पतालमा अक्सिजन खोज, यतिसम्म डक्टर पनि आफै खोज्नुपर्ने हो, राम भरोसा जस्तो अवस्था भयो। अब यो समयमा सरकारले पूर्व तयारी त गरेन, अब यो पूर्व तयारी गर्ने अहिले समय पनि होइन, तर सरकारले कुनै वैकल्पिक व्यवस्था गर्नु पर्थ्यो कि पर्दैन थियो? एउटा कुरा हामी एकदम के क्लियर हौँ भने नि, हामीलाई दोस्रो तेस्रो चौथो लहर आउँछ भनेर हामीलाई थाहा थियो, सबैलाई थाहा थियो, सरकारलाई पनि थाहा थियो। किन भन्दाखेरि संसारभरि आएको छ, र जबसम्म अधिकांश जनसङ्ख्या सङ्क्रमित हुँदैन अथवा जबसम्म अधिकांश जनताले नागरिकले खोप पाउँदैन, यी लहरहरू आइरहन्छ भन्ने कुरा त अब सबै थाहा छ, सडकमा हेर्ने 6 वर्षको बच्चालाई पनि थाहा छ यो कुरो। भनेपछि नेपाल सरकारलाई यो थाहा नभएको होइन चाहिँ। अब जब विशेष गरी जब भारतमा सङ्क्रमण सुरु भयो दोस्रो लहर, हामीलाई त थाहा थियो, हामी जहिले पनि भारतलाई पछ्याउँछौँ हामी जिम्मा पनि, पहिलो लहरमा पनि त्यही भयो, दोस्रो लहरमा पनि त्यही देखिने आखिर आखिर त्यही देखियो। भनेपछि हामीलाई जब थाहा थियो कि दोस्रो लहर आउँछ भने चाहिँ दुई तरह कारण आउँथ्यो, कि अहिले जस्तै अथवा कमजोर अथवा अहिलेभन्दा बढी, त्यो दुईवटा बाटो त थियो, त्यो त बढी अर्को बाटो त थिएन। भनेपछि हामीले अहिलेभन्दा पहिले भनेको त्यो पहिलो लहरभन्दा कडा आउन सक्छ भनेर हामीले किन त्यसको लागि तयारी गरेनौँ भन्ने प्रश्न चाहिँ उठ्छ कि। हामीले चाहिँ के को लागि तयारी गऱ्यौँ भन्दाखेरि पहिलेको जस्तो अथवा त्योभन्दा कमजोर किसिमले आउँछ भनेर तयारी गऱ्यौँ, तर पहिलेभन्दा बढी कडा भएर आउँछ भनेको तयारी चाहिँ भएन कि। त्यसको लागि तपाईँले भने जस्तै बेड र अक्सिजनकै कुरा आउँछ हेर्नुहोस्, त्यसले गर्दा त्यो तयारी चाहिँ भएन भन्ने कुरा त अब हाम्रो सर्व जग जाहेर नै छ। त्यसमा त अब राज्यले दोष लिनै पर्छ, यसमा त राज्य पञ्चायतमा पाउँदैन। डुक साहब, जस्तो अब यो समयमा राज्यले राज्यको उपस्थिति आम नागरिकले नगरिरहेको अवस्थामा सङ्क्रमणको दर यसै गरी बढ्दै गयो भने हाम्रो सिस्टमहरू कोल्याप्स हुने सम्भावना चाहिँ कतिको छ? नयाँ नयाँ भेरिएन्टको पनि यो कोरोना देखिरहेको छ अहिले। हजुर हजुर, मैले बुझेँ। हेर्नुहोस्, यस्तो छ कि सिस्टम कोल्याप्स केलाई भन्ने कुरा अलिकति क्लियर हुनुपर्छ। हो, हामी त एकदम बकिन सक्छौँ, एकदम भावनामा बकिन सक्छौँ, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, तर अलिकति हामी अङ्ग्रेजीमा प्राग्मेटिक भन्छौँ कि, अलिकति यथार्थमा बसेर अङ्कहरू हेर्ने हो र हामीले कहाँ छ सङ्क्रमण भनेर अलिकति राम्रो तथ्याङ्क हेर्ने हो भने सायद हाम्रो अहिले कोल्याप्स भइसक्नु पर्ने सिस्टममै छौँ कि अहिले हामीहरू। भनेको म त अहिले हामी जहाँ छौँ नि त्यो निकै नराम्रो अवस्था छ हेर्नुहोस्। तपाईँले अहिले भनिसक्नु भयो हामी अवस्था एकदम, हामी अहिले एकदमै नराम्रो अवस्थामा छौँ। अब यो कुरा के, योभन्दा अझ जटिल हुन सक्छ कि सक्दैन भन्ने प्रश्न चिन्ह हो। अब त्यसको लागि चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि तथ्याङ्क हेर्नुपर्छ। अहिले हामी उत्कर्षतिर पुगेका छौँ कि छैनौँ, उत्कर्षबाट झर्न थालेपछि चाप घट्न थाल्छ हेर्नुहोस् अस्पतालमा, त्यो भने जुन अहिले हामी एकदमै अप्ठ्यारो सिचुएसन छ त्योभन्दा अलिकति हल्का हुन्छ कि भनेर हामी भन्न सक्छौँ। तर त्यसको लागि हामीले करिब 1-2 हप्ता कुर्नुपर्छ, र त्यसले हामीलाई जनाउँछ कि यो अब अझ सिस्टम नै कोल्याप्स हुन्छ कि हुँदैन भनेर। तर अब तपाईँले यसो हुन त सीमित तथ्याङ्क छ, हामी सीमित परीक्षण गरेका छौँ, तर विगत 1 हप्ता 10 दिनको तथ्याङ्क हेर्ने हो भने सायद अलिकति पनि अहिले भने अलिकति स्थिर हुन खोजेको हो कि भनेर देखिन्छ। तर पनि एक्चुली अर्को 1-2 हप्ता हामीहरू हेरौँ, त्यसपछि थाहा हुन्छ कि हामीले कतातिर जानेछौँ भनेर। तर त्यसको मतलब होइन कि हामीले एकदम अब सबै त सक्यो अब के हुँदैन भन्ने बस्ने होइन, हामी योभन्दा पनि नराम्रो हुन सक्छौँ भने तयारी चाहिँ हुनुपर्छ। अब के यही समयमा अलिकति सकारात्मक सन्देश पनि हामी प्रवाह गरौँ? अब कोरोनाको यो कहर सँगसँगै जुधिरहँदाखेरि हामीसँग धेरैवटा कुराको अभाव छ, तनाव छ, दबाव छ, त्यसैमा पनि हामी यसलाई जित्नको लागि उच्च मनोबलको साथ काम गरिरहेका छौँ। यो समयमा सरकारलाई दोष दिने अथवा नागरिकहरूले हेलचेक्राई गर्ने अवस्था रहेको छैन। अब अस्पतालहरू यति बेला सबै बेडहरू अस्पतालको भरिएको छन्, अस्पतालमा त्यो किसिमको एउटा अवस्थामा अस्पतालहरू पुगेका छन्, फ्रन्टलाइनमा खट्ने स्वास्थ्य कर्मीहरू कि अस्पतालको प्राङ्गणमा पिडीमा राखेर उपचार गर्नुपर्ने अवस्था रहेको छ, धेरै मानिसहरू अहिले होम आइसोलेसनमा बसिरहनु भएको छ। यदि कोरोना लागिहाल्यो भने तपाईँले आफ्नो उच्च मनोबल राख्नको लागि, आत्मबल बलियो बनाउनको लागि के गर्नुपर्छ भनेर एकचोटि हाम्रो आम दर्शकलाई पनि सन्देश हुनसक्छ, यो जानकारीमूलक पनि हुनसक्छ, बताइदिनुहोस् न। हजुर, हो, यो एकदम महत्त्वपूर्ण कुरो हो, किनभने अहिले संसारभर पनि देखिया छ र हाम्रै देशमा के देखिया छ भन्दाखेरि सङ्क्रमितहरूलाई मानसिक समस्या एकदम छ। किनभने हाम्रो त्यही त हो नि, अब विभिन्न किसिमका अनलाइन फेसबुक वाट्सएप भाइबरका ग्रुपहरूमा चाहिँ हरेक थरको भिडियो हरेक थरको मेसेजहरू आउँछ हेर्नुहोस्। अब सङ्क्रमित भएर घरमा आइसोलेसनमा बसेका मान्छेहरूले अरू काम हुँदैन, कि टिभी हेर्नु पऱ्यो कि यसो फेसबुक चलाएर यता चलाएर बस्नु पऱ्यो भने चाहिँ गलत सूचनाले एकदमै आतङ्कित गर्छ, तर त्यो गरिदिनु भएन। सो तपाईँ हामी जो कोही छौँ, जो हामी सङ्क्रमित भएर घरमा बसेका छौँ भने र आइसोलेसनमा बसेको छौँ भने पहिलो कुरा के सम्झौँ भन्दाखेरि जे पढ्यो त्यही नपत्याउनुहोस्। जे कुरा आधिकारिक निकाय जस्तो तपाईँको टेलिभिजन च्यानल हुनसक्छ, अन्य आधिकारिक टेलिभिजन च्यानल अथवा आधिकारिक वेब पोर्टलहरू, विश्व स्वास्थ्य सङ्गठन, नेपाल सरकारले जारी गरेका सूचनाहरू पढ्नुहोस्,
त्यसले यथार्थ जनाउँछ होइन जे पार्टीमा नपत्याउँ। अर्को कुरा चाहिँ के सम्झौँ भने नि हो हुन त अब प्रतिशतमा कुरा गर्न मलाई मन लाग्दैन किन यो अङ्क भनेको त कोही मान्छेको परिवारको सदस्य हुनुहुन्छ माया गर्ने मान्छे हुनसक्छ तर पनि प्रतिशतमा कुरा गर्नैपर्छ किन हामी महामारीमा छौँ। अब प्रतिशतले के भन्छ भन्दाखेरि 99% हारिहारी मान्छेहरू सङ्क्रमणबाट पार गरेका छन् सङ्क्रमणलाई जितेर निक्लेका छन् 99 नमान्ने भने 98.5% भनेपछि ठुलो सङ्ख्याको जो चाहिँ नि सङ्क्रमणबाट ठिक भएर निक्लिन्छ अधिकांश मान्छेहरू त्यसमा पर्छन् किन 99% भनेकै अधिकांश हो भनेपछि सङ्क्रमण हुँदै बेलामा मलाई एकदम कडा हुन्छ म मर्छु भने त्यस्ता नकारात्मक सोच चाहिँ फालिदिनुपर्छ र आफूलाई आत्मबल एकदम बलियो बनाउने आफूले गर्ने काम गरेर बस्नुपर्छ र यो सम्झ्यो कि यो पनि पार हुन्छ यो पार हुने दिनहरू पनि आउँदैछन् र जब पार भएपछि चाहिँ आफूले आफ्नो मास्क लगाएर दूरी काम गरेर हिँड्ने काम चाहिँ गर्न नबिर्सौँ। त्यसले गर्दाखेरि आत्तिर एकदम मनोबल गिराएर बस्ने होइन कि म पनि त्यो 99% पर्छु जसले चाहिँ मजासँग सङ्क्रमण पार गरेको छ भनेर त्यो सोच लिएर चाहिँ अगाडि बढ्ने बरु फ्री खाली टाइममा चाहिँ बरु आफूलाई हबी एउटा केही छ कि गीत सुन्ने टेलिभिजन हेर्ने मुभी सिनेमा हेर्ने किताब पढ्ने यस्तो यस्तो काम गरौँ सामाजिक सञ्जालमा धेरै समय नबिताउँ भनेर म एकदम मेरो तर्फबाट एकदम सुझाव। हजुर अब अहिले यो नयाँ नयाँ भेरिएन्टको पनि कोरोना आइरहेको छ डबल म्युटेन्टदेखिको लिएर सबै अब यो समयमा यो कोरोना अझ कतिको सङ्क्रमण फैलाउन सक्ने अथवा कतिको स्ट्रङ हुन्छ यो विषयमा पनि बताइदिनुहोस्। हजुर अब हेर्नुहोस् हामी सब सीमित तथ्याङ्क छ आज मात्रै नेपाल सरकारले एउटा विज्ञप्ति जारी गर्यो तपाईँले देख्नु पनि भयो होला कि नेपालमा पनि 2 भेरिएन्टहरू चाहिँ पत्ता लाग्यो भनेर भन्यो त्यो सूचना आफैमा अलिकति भ्रामक चाहिँ कहाँ छ भन्दाखेरि त्यो त्यसले आतङ्कित गर्ने गरी सूचना जारी नगरिदिएको भए हुन्थ्यो यो कुनै ठुलो कुरा होइन भारतमा जुन सङ्क्रमण गर्ने भाइरस देखाएको छ नेपालमा पनि देखाएको हो है भने भन्ने खोजे मात्रै हो किनभने अहिलेसम्म नेपालले 2 महिना अगाडि गर्नुपर्ने कुरा अहिलेसम्म गराएर हुन्छ बल्ल अलिकति परीक्षण अलिक तीव्र बनाएर त्यो सिक्वेन्सिङ भन्छौँ सिक्वेन्सिङ गरेछ भारतमा स्याम्पल पठाएर र स्याम्पल पठाएकोहरू मध्येमा चाहिँ अधिकांश चाहिँ नि त्यही भारतमा देखिएको भेरिएन्ट चाहिँ नि हाम्रोमा पनि देखिएछ भन्न खोजे मात्रै हो त्यो सूचनाले भनेपछि अहिले त्यसै पनि हामी सङ्क्रमण गराउने ती भाइरसहरू नै हुन् तिनीहरू देखेछ भनेर भने त्यो कुनै नौलो कुरा होइन तर तथ्याङ्कको लागि राम्रो कुरो हो। अब यी जुन भेरिएन्टहरू देखेको छन् अथवा त्यो एउटै भेरिएन्ट हो कि एउटै प्रकारभित्रको छोटो अझ सानो प्रकार हो कि तिनीहरू भनेको भारतमा देखाएको छ तिनीहरू एकदम सङ्क्रामक हुन्छ भन्ने हामीलाई थाहा छ तर तिनीहरू कडा हुन्छन् भनेर कोही पनि पुष्टि भएको छैन त्यसले गर्दाखेरि हामीतिर जानु मिल्दैन खालि सङ्क्रामक हो। त्यसबाहेक अर्को भेरिएन्ट हामी त पहिल्यै थियो बेलायतबाट आएको भेरिएन्ट यो भारतको भेरिएन्ट चाहिँ नि आज मतलब हामी कहाँ पुष्टि भयो भनेर सूचना आयो भने योभन्दा अगाडि नै बेलायती भेरिएन्ट पनि हामीसँग छ हामी माझ छ भनिसकेको छ नेपाल सरकारले त्यो भेरिएन्ट पनि सङ्क्रामक छ तर त्यो भेरिएन्ट चाहिँ नि कडा पहिलेको भन्दा कडा छैन भनेर चाहिँ नि पुष्टि भइसकेको छ अनुसन्धानबाट भनेपछि हामीसँग भएका भारतीय भेरिएन्ट बारेमा धेरै कुरा थाहा छैन खालि सङ्क्रामक छ भने थाहा छ बेलायती भेरिएन्ट चाहिँ सङ्क्रामक छ तर कडा छैन भनेर पुष्टि भइसक्यो। अब हामीले के त पत्ता लगाउन कुर्नुपर्छ भन्दाखेरि भारतको सायद भारतबाट यो अनुसन्धानको नतिजा आउला छिटै कि भारतबाट सरेको जुन भारतीय भेरिएन्ट छ त्यो चाहिँ कडा छ कि छैन त्यति मात्र सोच्नु हामीले पर्खिनुपर्छ त्यसबाहेक चाहिँ त्यति आँसिनु पर्दैन अहिले जुन हामी जे गरेर चाहिँ त्यही नै गरौँ मास्क लगाउने काम दूरी काम गर्ने र अब जब लकडाउन बिस्तारै खुकुलो हुन थाल्छ त्यसपछि हाम्रो मापदण्डमा चाहिँ बसेर काम गर्नु जरुरी हुन्छ त्यति नै हो मुख्य कुरा। हस् समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यति बेला हामीसँग जोडिनु भएको थियो स्वास्थ्यविद तथा डाक्टर समीरमणि दीक्षित उहाँसँग हामीले सन्देशमूलक र केही जानकारीमूलक कुराकानी गरेका छौँ। अब सम्बन्धित व्यक्तिसँग पनि हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता किशोरमान डङ्गोल। हामी उहाँसँग काठमाडौँ उपत्यकामा बढिरहेको यो कोरोना सङ्क्रमितहरूको दर र महानगरले यसलाई न्यूनीकरण गर्नको लागि अथवा महानगरले आफ्नो तर्फबाट के कस्तो व्यवस्थापन गरिरहेको छ यस विषयमा कुराकानी गर्नेछौँ। प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। अब काठमाडौँमा सङ्क्रमितहरूको संख्या कहाली लाग्दो रूपमा बढ्दैछ काठमाडौँवासीलाई थप जोखिमबाट बचाउन चाहिँ महानगरले के कस्तो कदमहरू चाल्दैछ अथवा के कस्तो व्यवस्थापन गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू? काठमाडौँ महानगरपालिकाले जुन चाहिँ यो कोरोना भाइरसको कारणले अक्सिजन अभाव हुनसक्छ भन्ने कुरो पहिला नै यो चाहिँ जानकारी प्राप्त भएअनुसार हामीले
शहीद गंगलाल राष्ट्रिय हृदय केन्द्रसँग सहकार्य गरेर त्यहाँ चाहिँ हाम्रो महानगरको लगानीमा 3 करोडको लगानीमा हामीले चाहिँ दैनिक 130 वटा चाहिँ सिलिन्डर उत्पादन गर्ने गरी अहिले सुरु भइरहेको छ र यो पहिला हामीले मूल्याङ्कन गरेका थियौँ यो अवस्था आउँछ भनेर। र त्यस्तै हामीले विभिन्न चाहिँ अहिले जुन चाहिँ यो कोभिडको कारणले अहिले एकदमै आक्रामक रूपमा अगाडि बढिरहेको छ जसको कारणले मान्छे निमोनिया हुँदै चाहिँ मृत्युसम्म अहिले चाहिँ भइरहेको अवस्था छ। त्यसको लागि अहिले आइसियुको अवस्था चाहिँ आइसियुको वार्ड चाहिँ आवश्यक छ र त्यस्तै भेन्टिलेटरको पनि आवश्यकता छ भन्ने आधारमा हामीले जहाँ चाहिँ बिरामीको चाप बढेको छ त्यो ठाउँमा जस्तै टिबी सिसन अस्पतालमा हामीले 10 स्थान भेन्टिलेटर उपलब्ध गराएका छौँ र अनि अर्को हाम्रो सामाखोसी स्थित राधा स्वामी चाहिँमा चाहिँ हाम्रो आइसोलेसन यो अक्सिजन सहितको आइसोलेसन सञ्चालन खर्च महानगरले बिहोर्ने गरी त्यो सञ्चालन भइरहेको छ। अहिले चाहिँ यो कति क्षमताको प्रवक्ताज्यू हजुर कति क्षमताको तपाईँहरूले सञ्चालन गर्न लागेको जुन योजना कार्यान्वयन हुने ए त्यो त्यहाँ चाहिँ न्यूनतम 100 बेड हो त्यो चाहिँ त्यहाँ चाहिँ अब सुरु भइसकेको छ र त्यसपछि सञ्चालन हुन्छ अथवा सञ्चालन भइरहेको छ अहिले सञ्चालन भइरहेको छ। अब अस्पतालहरूमा यो देखिएको अक्सिजन अभाव लगायत अन्य कुरामा काठमाडौँ महानगरपालिकाले एउटा उदाहरणीय काम गरेछ तपाईँले भने जस्तो शहीद गङ्गलाल हस्पिटलमा त त्यस बाहेक अहिलेको यो जटिल अवस्थामा चाहिँ तपाईँहरू कतिको जानकार हुनुहुन्छ काठमाडौँ उपत्यकाको अस्पतालहरू भरि भराउँछन् तपाईँहरू जान सक्नु भएको छ? होइन महानगर जानकार छ र त्यो विषयमा हामीले अनुगमन गरेर यो चाहिँ अहिले जुन अवस्थालाई चाहिँ न्यूनीकरण गर्नुको निम्ति हामीले चाहिँ यो क्षेत्रपाती निशुल्क चिकित्सालयको लागि चाहिँ यो विशेष को रूपमा अस्पताल सञ्चालन भनेर हामीले 35 बेडको लागि त्यहाँ व्यवस्थापन गरेको छ र 3 वटा भेन्टिलेटर चाहिँ हामीले चाहिँ व्यवस्था गर्दैछ यो तत्कालै सुरु हुँदैछ। अब तपाईँहरूसँग सङ्घीय सरकार र बागमती प्रदेश सरकारको चाहिँ कस्तो छ समन्वय? तपाईँहरूले अब केही सरकारसँग यसरी सङ्क्रमितहरू बढिरहँदाखेरि स्थानीय सरकारले गर्ने कोसिस गरिरहेको छ महानगरपालिकाले तर अब सकिने भएन भनेर केही योजनाहरू लिएर जानुभएको छलफल मिटिङ तपाईँहरूको केही भएको छ? कार्यान्वयनको पार त फेरि पछि हो छलफल हुन्छ तपाईँहरू स्थानीय सरकारको तर्फबाट हामीले प्रदेश सरकार र केन्द्रीय सरकारसँग समन्वय गरिरहेछौँ। यो अहिलेको अवस्था आउँछ भनेर हामीले चाहिँ पहिलादेखि नै भन्दै आइरहेको हुँ र त्यस कारण नाकाहरू अलिकति कडाइ गर्नु पऱ्यो र त्यहाँ चाहिँ व्यवस्थापनहरू गर्नु पऱ्यो भनेर महानगरले आज होइन पहिला सुरुकै कोभिडको टाइमदेखि हामी भन्दै आइरहेका छौँ र अब जहाँसम्म लाग्छ अब यो अवस्था आइसकेपछि हामी सबै निकायसँग समन्वय गरेर अब प्रदेश र स्थानीय मात्र होइन विभिन्न समुदायसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ आइसोलेसन वार्डहरू बनाउँदैछौँ। जस्तै हामीले चाहिँ अब यो 18 वटा नरदेवी आयुर्वेदिक हस्पिटलसँग सहकार्य गरेर त्यहाँ 50 बेडको आइसोलेसन वार्डहरू हामीले बनायौँ र त्यो सुरु हुँदैछ र त्यस्तै हामीले क्षेत्रपाती यो 17 वटाको पहिलाको यो गोर्खा हस्पिटल जहाँ चाहिँ एउटा चाहिँ महानगरको पनि त्यसमा विशेष सहयोग छ र चाहिँ अरू सङ्घ संस्थासँग सहकार्य गरेर त्यहाँको अहिले 50 बेड चाहिँ सञ्चालन हुँदैछ र त्यस्तै आनकुती विद्यापीठ जो चाहिँ यो स्वयम्भूमा पर्छ त्यहाँ पनि हामीले 50 बेडको आइसोलेसन वार्ड महानगर र अन्य निकायसँग समन्वय सहयोग गरेर त्यहाँ पनि अहिले सुरु भइसकेको छ सञ्चालनमा आइसकेको छ। यसरी समुदायसँग सहकार्य गरेर वडा वडामा चाहिँ अब आइसोलेसन वार्डहरू निर्माण गर्ने क्रममा बढिरहेको छ जसको प्रारम्भिक हामीले उपचार गर्न सक्यौँ भने यो जटिल चाहिँ आउँदैन भन्ने चाहिँ हाम्रो प्रवक्ताज्यू तपाईँले भनिरहेको अहिले यो जुन योजनाहरू रहेको छ तपाईँहरूले यसलाई कार्यान्वयनसम्म चाहिँ कहिले लानुहुन्छ? अहिले त हामी एकदम चरम सुगममा रहेका छौँ कोरोना संक्रमण होइन मैले भनेको कारण आइसोलेसन वार्ड हाम्रो चाहिँ 150 चाहिँ अब वार्डहरू सञ्चालनै भइसकेका छ। त्यहाँ पनि अब सञ्चालन चाहिँ अब 1-2 दिनमै हुन्छ र क्षेत्रपातीमा सञ्चालन भइसकेको छ र आनकुटी आइसोलेसनमा अब 2 गतेबाट सञ्चालन नै भइसकेको छ।
भनिसकेपछि यो चाहिँ के भन्दा अहिलेको समस्या बुझेर महानगरले यो चाहिँ हैन एउटा चाहिँ हाम्रो चाहिँ अबको अवस्था कस्तो छ भने चाहिँ कोभिड हुँदा पोजिटिभ देख्दा घरमै बसिरहने चलन छ अनि अलिकति गाह्रो भइसकेपछि मात्र हामी हस्पिटल खोज्छौँ र चाहिँ आइसियुहरू खोज्छौँ तर सुरुमै हामीले चाहिँ आइसोलेसनमा गएर रेखदेख गरेर त्यहाँ चाहिँ हामीले चाहिँ उपचार गर्यो भने यो चाहिँ चाहिँ अलिक गाह्रो चाहिँमा जान जाँदैन भन्ने हो त्यस कारण चाहिँ अब यी ठाउँहरूमा चाहिँ अक्सिजन सहित अघि मैले भनेको ठाउँमा अक्सिजन सहित नर्स डक्टरहरू चौबिसै घन्टा खट्ने गरी यो आइसोलेसनहरू सञ्चालनमा आइसकेको छ। यति बेला आइसोलेसनमा बस्ने जो व्यक्तिहरू हुनुहुन्छ अस्पतालको अवस्था त तपाईँहरू जानकार छु भनेर बताइहाल्नु भयो, अस्पतालमा अब बेडको अभाव छ, अक्सिजनको अभाव छ, जनशक्तिहरू आफै सङ्क्रमित भएका छन् यति बेला फ्रन्टलाइनरहरू, यो समयमा जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूसँग चाहिँ तपाईँहरूले कसरी कोअर्डिनेट गर्नुभएको छ? हामीले महानगरभित्र जुन 32 वडा छ अब त्यहाँका वडा अध्यक्षहरूसँग समन्वय गरेर त्यहाँको अवस्था हामीले चाहिँ अध्ययन गरेर हामीले के भनिरहेको छ भने अब हामीलाई चाहिँ यदि पोजिटिभ चाहिँ आयो देख्यो भने तपाईँहरू आइसोलेसनमा बसिदिनुहोस् ताकि चाहिँ एउटा चाहिँ परिवार र समुदायमा त्यसले चाहिँ सर्दैन, त्यस कारण तपाईँहरू चाहिँ सम्बन्ध विच्छेद गरिदिनुहोस् परिवार र समुदायसँग भनेर अहिले हामीले आइसोलेसन तीव्र गतिमा चाहिँ निर्माण गर्दै यदि यो लाने हो भने चाहिँ अहिलेको हस्पिटलको चाप चाहिँ केही नभए पनि 50% चाहिँ घट्छ। हजुर, अब काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा जारी भइसके पछाडि खासमा काठमाडौँ महानगरसँग नै अपेक्षा गरेर बसेका आम मानिसहरू जो बिहान र बेलुका मजदुरी गरेर आफ्नो छाक टार्थे ती श्रमजीवी वर्गहरूले तपाईँहरूसँग केही अपेक्षा गरेर बसेका होलान्, आफ्नो छाक एक छाक भए पनि महानगरले टारिदिन्छ अथवा हामीसँग स्थानीय सरकार छ, तपाईँहरू स्थानीय सरकार भएपछि प्रत्यक्ष रूपमा स्थानीय जनतासँग जोडिनुहुन्छ, केही तपाईँहरूले उहाँहरूको जीविकोपार्जनको लागि यो लकडाउनको समय निषेधाज्ञाको समयमा उहाँहरूलाई खानपानको कुनै व्यवस्था गर्ने केही योजना छ अथवा गरिरहनु भएको छ के छ? विगतको अनुभव हेर्ने हो भने हामीले महानगरभित्र लाखौँ परिवारलाई राहत वितरण गरेको छ र यसबाट यस यो दोस्रो लहरमा पनि हामीले चाहिँ अब हामीले आह्वान गरिरहेछौँ कसैलाई समस्या पर्यो अथवा यो लकडाउन कारणले कोही भोकै छ भने प्रत्येक वडा वडामा हामीले सम्पर्क गर्नुहोस् त्यहाँबाट चाहिँ त्यसको समाधान हुन्छ भनिरहेछौँ र हाम्रो मोडेल कस्तो छ भन्दाखेरि कहीँ चाहिँ यदि मजदुरहरू लकडाउनको कारणले गरी खानेहरूको चाहिँ यदि बाटो बन्द भएको छ भने हामी चाहिँ यो श्रमको आधारमा राहत चाहिँ वितरण गर्छौँ र कोही सुत्केरी छ, कोही अशक्त छ, दिनदुखी छ भने त्यो चाहिँ कमसेकम त्यो जानकारी प्राप्त भएको आधारमा हामी घर घरमा गएर त्यो समस्या समाधान गर्छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। यति बेला हामीसँग जोडिनु भएको थियो काठमाडौँ महानगरपालिकाका प्रवक्ता किशोरमान डङ्गोल। हामीले काठमाडौँ उपत्यकामा अस्पतालमा कोरोना सङ्क्रमितहरूको चाप र जो काठमाडौँ महानगरपालिकामा बसोबास गर्छन् र बिहान बेलुकाको छाक यति बेला रोजगारी गुमाएको अवस्था रहेको छ, ज्याला मजदुरी गर्नेहरूले यति बेला श्रम गर्न पाइरहेका छैनन्, ती व्यक्तिहरूको लागि केही वैकल्पिक व्यवस्था गर्नुभएको छ भनेर कुराकानी गरेका थियौँ। काठमाडौँ महानगरपालिकाले होम आइसोलेसनमा बस्ने व्यक्तिहरूको लागि पनि कोर्डिनेट गरिरहेको छ र विभिन्न ओडाहरूसँग समन्वय गरेर आफ्नो कार्य गरिरहेको छ सरकार छ भन्ने अनुभूति दिनको लागि भनेर हामीलाई बताउँदै हुनुहुन्थ्यो। कार्यक्रम सिधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव कार्यक्रम सिधा कुरा जनतासँगमा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू प्रस्तुत गरिरहेका छौँ। अब लाग्छु अर्को विषयतर्फ। खान चाहनेलाई जस्तो सुकै अवस्था पनि अवसर बन्न सक्दो रहेछ। कोरोना महामारीले मुलुकलाई आक्रान्त पारिरहेको समयमा कहिले खोपको नाममा कमिसनको खेल बाहिर आउँछ त कहिले उपकरण खरिदमा भएका अनियमितताहरू बाहिर आउँछन्। केन्द्रमा देखिएको यो रोग अब गाउँ गाउँसम्म पुगेको छ। कोरोना नियन्त्रणको नाममा आएको बजेटलाई स्थानीय तहहरू मात्र नभई जिल्ला अस्पताल एवं स्वास्थ्य सेवा कार्यालयहरूले समेत गलत ढङ्गले तह लगाउन खोजेका घटनाहरू बाहिरिन थालेका छन्। लुकाएर त कति हो कति, यी त बाहिर आएका घटनाहरू भए। महामारीमा मौका छोप्ने यो प्रविधि जिल्ला अस्पताल सल्यानमा पनि देखिएको छ। अक्सिजन प्लान्ट भनेर खरिद गरिएको ठाउँमा कन्सुरेटर जडान गरिएको यो खेलमा
ठुलै झेल भएको भन्दै स्थानीयवासी सशंकित बनेका छन्। अक्सिजन प्लान्ट भन्दै 51 लाखमा खरिद गरिएको कन्सन्ट्रेटको नेपालमा बजार मूल्य भने 49,000 देखि 1,17,000 मात्रै पर्दै आएको छ। अक्सिजन प्लान्ट भनेर कन्सन्ट्रेटर खरिद गरेर खान पनि मजाले नै खोजेपछि अहिले यो केस छानबिनको दायरामा तानिएको छ। सल्यानबाट हाम्रा टिभी जर्नलिस्टले सुरेश श्रेष्ठले पठाएको यो रिपोर्ट हेरौँ। प्लान्ट भनेर झुक्याइएको कन्सन्ट्रेटरको नाली बेली प्रदेश सरकारको सहयोगमा खरिद गरिएको उक्त कन्सन्ट्रेटरको शनिबार शारदा नगरपालिकाका मेयर सुरेश अधिकारी र सल्यानकी प्रमुख जिल्लाधिकारी लक्ष्मी देवी हुमागाईले उद्घाटन नै गरे। उद्घाटनपछि विभिन्न नेताहरूले अक्सिजन प्लान्ट भनेर आफ्नो फेसबुकमा स्टाटस नै लेखेका थिए। प्रति मिनट 10 लिटर अक्सिजन सप्लाई गर्न सक्ने 4 कन्सन्ट्रेटरलाई अक्सिजन प्लान्ट भनेर प्रचार नै गरियो। तर उक्त मेसिन अक्सिजन प्लान्ट नभएको जानकारहरूले बताएपछि रहस्यको खुलासा भएको थियो। अक्सिजन प्लान्ट भनेर ल्याइएको उक्त सामग्री प्लान्ट नभएको खुलासा भएपछि भने सबैको मुख रातो पिरो नै भएको थियो। बजारमा प्रति मिनट 10 लिटर अक्सिजन सप्लाई गर्ने एउटा कन्सन्ट्रेटरलाई 50,000 देखि 1,70,000 सम्म पर्ने गरेको छ। जिल्ला अस्पताल सल्यानको लागि स्वास्थ्य सेवा कार्यालयले खरिद गरेको 4 कन्सन्ट्रेटरले प्रति मिनट 40 लिटर अक्सिजन सप्लाई गर्छ। लम्फियन साइटेक होल लिमिटेड कम्पनीको मोडेल नम्बर JAY-40 को अक्सिजन कन्सन्ट्रेटरलाई स्वास्थ्य कार्यालयले 51 लाखमा खरिद गरेको हो। यही कम्पनीको यही मोडललाई अलिबाबा अनलाइनमा 2,46,000 देखि 2,81,000 सम्म पर्ने उल्लेख गरिएको छ। यसअघि स्वास्थ्य सेवा कार्यालयले 40 लाखको अक्सिजन प्लान्ट र 18 लाखको जडान खर्चको टेन्डर गरेको थियो। जिल्लामा पनि छानबिन थालियो उजुरी अख्तियारमा पनि। तर यस विषयमा अनियमितता भएको दावीका साथ उजुरी गरिएपछि छानबिनको लागि जिल्ला प्रशासन कार्यालय सल्यान मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि लिखित पत्र पठाइसकिएको छ। यस्तै अक्सिजन प्लान्ट भनेर अक्सिजन कन्सन्ट्रेटर जडान भएको र उक्त मेसिन खरिदमा अनियमितता भएको भन्दै आइतबार जिल्ला स्तरमा छानबिन समिति गठन गरिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी थमन खड्काको संयोजकत्वमा कोलेनिकाको कर्मचारी र शारदा नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख र बायोमेडिकल इन्जिनियर सदस्य रहेको छानबिन समिति गठन गरिएको हो। जडान भएको कन्सन्ट्रेटर हो या अक्सिजन प्लान्ट हो, हामीले टेन्डरमा मागेको, टेन्डरमा उल्लेख गरेर मागेको स्पेसिफिकेसन अनुसारको यो सामग्री आएको हो कि होइन भन्ने विषयमा हामीले छानबिन गर्नको लागि सहायक प्रमुख जिल्ला अधिकारी यहाँको थमन खड्काको संयोजकत्वमा कोलेनिकाको प्रतिनिधि, त्यसै गरी शारदा नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख र बायोमेडिकल इन्जिनियरको एउटा समिति गठन गरिदिएका छौँ। दोष ठेक्का पाउने कम्पनीमाथि। यता स्वास्थ्य सेवा कार्यालय सल्यानले भने अक्सिजन प्लान्ट भनेर नै टेन्डर आह्वान गरिएको, तर कम्पनीले भने अर्कै सामान पठाएको दावी गरेको छ। अक्सिजन प्लान्ट नै भनेर चाहिँ हामीले चाहिँ गरेको के अरे टेन्डर गरेको हो होइन। अब आउने बेलाको क्रममा अब त्यहाँ लेखेको रहेछ कन्सन्ट्रेटर भन्ने लेखेको रहेछ, त्यो हिजो हामीले जोर्दासम्म नहेरेको कारणले अस्पताल व्यवस्थापन समितिलाई नै थाहा छैन। सामानको टेन्डरदेखि खरिदसम्म आफूलाई कुनै जानकारी नभएको भन्दै अस्पताल व्यवस्थापन समिति भने पन्छिने प्रयास गर्दै आएको छ। मलाई यो बारेमा कुनै जानकारी दिएन, हाम्रो मेसर जानकारी दिएन, हामीलाई त्यो बारेमा यो कुनै पनि छलफल पनि भएन, हामीसँग कुनै सल्लाह पनि गरिएन। यस कारण यो कुरो हाम्रो आपत्ति छ र यस कारण यो तुरुन्तै छानबिन गर्नुपर्छ। स्वास्थ्य सेवा कार्यालय सल्यानले आह्वान गरेको टेन्डरमा ड्रायोजन मेडिकेट प्राली सुर्खेतले ठेक्का पाएको थियो। तर यति ठुलो बदमासी ठेक्का पाउने कम्पनीको मात्र नभई पानीमाथि ओभानु बन्न खोज्नेहरूको पनि मिलिभगत रहेको चर्चा सल्यानमा चल्न थालेको छ। दर्शक महानुभाव, स्थानीय सरकार त्यसै गरी अस्पतालहरूले समेत टेन्डरमा यति बेला विभिन्न स्वास्थ्य सामग्रीहरू खरिद गर्दाखेरि भ्रष्टाचार गर्ने गरेका छन्। हामी यो विषयमा कुराकानी गर्नको लागि सम्पर्क गर्ने यति बेला कोसिसमा रहेका छौँ जो सिडिओ हुनुहुन्छ, प्रमुख जिल्ला प्रशासन कार्यालयका प्रमुख लक्ष्मीदेवी हुमगाई, उहाँलाई पनि हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। भने थरकुमा श्रेष्ठ जो प्रमुख हुनुहुन्छ स्वास्थ्य सेवा कार्यालय सल्यानका, उहाँसँग पनि हामीले कुराकानी गर्नको लागि यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यो महामारीमा अक्सिजन प्लान्ट खरिद गर्नको लागि र अस्पतालमा अक्सिजन अभावबाट कुनै पनि मानिसको अकालमा मृत्युवरण गर्नु नपरोस् भनेर सरकारले बजेट विनियोजन गरेको थियो, तर त्यसमा अक्सिजन प्लान्ट भनेर यति बेला अस्पतालमा
अक्सिजन प्लांट को नाम में कंट्रेनर मेसिन लगे जडान कर मेसिन को 49,000 देखि 117,000 सम्म मात्र पर्ने भनिएको छ तर 51,00,000 में खरीद गरिएको भनेर कंस्ट्रेनर मेसिनलाई लगेर जडान गरिएको छ यतिसम्म बेकुप बनाइएको छ त्यहाँ उपचार में जाने अथवा जो सल्यान सँग यति बेला सल्यान जिल्ला अस्पतालसँग निर्भर भएका छन् ती व्यक्तिहरूको अकालमा मृत्यु हुने धेरै नै अवस्था रहेको छ तर यति बेला हामीसँग यही विषयमा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ डाक्टर प्रदीप शर्मा डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा धन्यवाद अब डाक्टर साहब सल्यान जिल्लामा अक्सिजन प्लान्ट भनेर कन्स्ट्रेनर मेसिन लगेर जडान गरिएको रहेछ यो विषय अहिले बाहिर पनि आएको छ अब यो कुरा बाहिर त अब लगभग आइसकेको छ र यसको लागि यो जिल्ला प्रशासन कार्यालयमा कार्यदल गठन भएको छ सिडिओ साहबको अन्तर्गत कार्यदल गठन भएको छ र त्यहाँबाट नै छानबिन हुने कुरा चाहिँ अघि बढिसकेको हुनाले अब यसमा म धेरै बोल्न चाहिँ चाहदिनँ अब तपाईँ करारमै त्यो अस्पतालमा काम गरे पनि प्रमुखको हैसियतले अथवा जुनसुकै एउटा स्वास्थ्य कर्मीको हैसियतले काम गरे पनि तपाईँ त्यही कार्यरत हुनुहुन्छ भने तपाईँ पनि झुक्किनु भएको अस्पतालमा अब तपाईँहरूले नै काम गर्दाखेरि चाहिने प्राविधिक कुरा खरिद गरेर लिएर आइएको छ त्यो अक्सिजन प्लान्टको मेसिन हो अथवा त्यो कन्स्ट्रेनर मेसिन हो त्यसमा तपाईँ पनि झुक्किनु भएको होइन हामीसँग त कुनै सम्बन्ध नै थिएन हामीलाई मलाई त कुनै यो हामी अब म व्यवस्थापन व्यवस्थापकीय पक्षको भइनँ र म यसमा चाहिँ कुनै पनि तरिकाले सम्मिलित थिएन म चाहिँ म लगायत हामी डक्टरहरू कुनै पनि तरिकाले यसमा चाहिँ सम्मिलित थिएन र हामीलाई कुनै जानकारी पनि थिएन र जुन दिन यो जडान भयो त्यो दिन मात्रै थाहा भयो अब खोलेर हेर्दाखेरि अब भनौँ न प्लान्ट भनेर त बाहिर भनिएको थियो होइन अब त्यहाँदेखि प्लान्ट नै हामी जुन भनौँ न हाम्रो मेडिकल भाषामा जुन अक्सिजन प्लान्ट भनेको जुन ठुलो सेटअपमा धेरै अक्सिजन निकाल्न सक्ने र अक्सिजन सिलिन्डर भर्न सक्ने प्लान्ट भनेर हामी जुन सोच्थ्यौँ त्यो प्लान्ट चाहिँ हामीले अब त्यो देखिएन र हामीले कन्सन्ट्रेटर नै लेखेको देख्यौँ त्यो हिसाबले हामीलाई चाहिँ त्यो लाग्यो र त्यो बेला चाहिँ पत्रकारहरू आउनुभयो त्यो खिच्नुभयो बाहिर गयो होइन मिडियामा गयो र त्यसपछि चाहिँ पछि सिडिओको उहाँ कुरा पुगेपछि उहाँले चाहिँ कार्यदल गठन गर्नुभएको हो र यसमा चाहिँ हाम्रो कुनै पनि भूमिका चाहिँ छैन जडान भएको कति भयो त्यो कन्स्ट्रेनर मेसिन आज तिन दिन भयो अनि यो महामारीको समयमा यसरी अस्पताल प्रशासनको मिलेमा त तपाईँले भनिसक्नु भयो तपाईँहरूको त त्यहाँ संलग्नता छैन तर एक सचेत नागरिक भएको हैसियत आफ्नो कार्यक्षेत्रमा त्यति ठुलो कुनै पनि कुरामा अनियमितता भएको छ भने तपाईँहरू पनि चुप लागेर बस्न मिल्दैन यो विषयमा अथवा ठेकेदार अथवा अस्पताल प्रशासन कसको गडबडी लाग्छ तपाईँहरूलाई चाहिँ अब यसमा म यसै भन्नु चाहिँ सक्दिनँ होइन अब के सामान ल्याउने भनेर के ल्याउनु भएको भनेर किनकि अब सामान किन्दाखेरि कस्तो स्पेसिफिकेसन थियो होइन कस्तो सामान किन्ने भनेर प्रदेशले निर्णय गरेको थियो होइन प्रदेश सरकारले अब यसमा चाहिँ त्यो उहाँहरूलाई नै थाहा हुन्छ हामीले चाहिँ अब हामीले एकदम आम नागरिक हामी यहाँ उचाएर डक्टरले सोद्धाखेरि अब प्लान्ट भनेको हाम्रो अर्कै बुझिन्थ्यो पनि र तर कन्सन्ट्रेटर आयो कन्सन्ट्रेटर भनेर लेखेको थियो र हामी त्यति मात्र बुझ्यौँ र अब कन्सन्ट्रेटर जडान भएर पनि अहिले बिरामीले अक्सिजन त पाइराख्नु भएको छ होइन पाइपलाइनको मार्फत होइन हामीलाई त्यसमा त केही सहजता त भएको छ नै र अब त्यो बाहेक अब कस्तो सामान किन्दाखेरि कस्तो आएको हो या त्यही सामान किन्दाखेरि त्यही नै आएको हो भन्ने कुरा चाहिँ अब माथि प्रदेशमा बस्नुभएको हाम्रो निर्देशकजी हुनुहुन्छ र त्यो लगायत हाम्रो अलिक सिडिएको कार्यदल छ उहाँहरूले नै यो कुराको निर्णय गर्नुहुनेछ हस् समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद यति बेला हामीसँग जोडिनु भएको थियो दर्शक महानुभाव डाक्टर प्रदीप शर्मा जो प्रमुख हुनुहुन्थ्यो उहाँले भनेअनुसार उहाँका यति बेला करारमा हुनुहुन्छ जिल्ला अस्पताल सल्यानको उहाँहरूलाई समेत जानकारीमा रहेको थिएन त्यहाँ अक्सिजन प्लान्ट बनाइएको थियो कि अथवा कन्सन्ट्रेटर मेसिन ल्याइएको थियो भनेर यो विषयमा हामीले कुराकानी गऱ्यौँ सम्बन्धित व्यक्ति जसले यसको टेन्डर आह्वान गर्नुभएको थियो उहाँहरू कार्यालयका प्रमुख र त्यसै गरी हामीले प्रमुख जिल्लाधिकारीलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ भने जो खरिद समितिको मूल्याङ्कनमा हुनुहुन्थ्यो संयोजक तारा रिजाल उहाँलाई पनि टेलिफोन सम्पर्क गरेका थियौँ उहाँहरूले यद्यपि हाम्रो टेलिफोन लाइनमा उहाँहरू आउनु भएन यस विषयलाई हामी पछि पनि फलोअप गर्नेछौँ
कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नु होला। साथै तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ यो कोरोना कहरको समयमा पनि हाम्रो टोल फ्री नम्बरहरू 24 घन्टा तपाईँहरूको लागि खुल्ला रहेका छन्। तपाईँहरूले हामीलाई फोन गर्दाखेरि पैसा लाग्ने छैन। हाम्रो टोल फ्री नम्बरहरू रहेका छन्। 3 टोल फ्री नम्बरमा तपाईँहरूले हामीलाई कुनै पनि समस्या पर्दा फोन गर्न सक्नुहुनेछ। हाम्रो नम्बरहरू 1660 11 24 24, त्यसै गरी 98 015 7 24 24, 98 84 011 037 तपाईँहरूले कल गर्न सक्नुहुनेछ। र इन्टरनेटको पहुँचमा हुनुहुन्छ, देश तथा विदेशमा रहनु भएको छ भने भाइबर, वाट्सएप र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। यो कोरोना महामारीको समय रहेको छ, तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र हामीसँग विभिन्न सोसल प्लेटफर्मबाट जोडिँदै हुनुहुन्छ भने हामी तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, केही समय धैर्य गर्नुहोस्, आफ्नो आत्ममनोबल उच्च राख्नुहोस्। कोरोना लाग्दैमा डराउनु पर्दैन, अथवा कोरोना लाग्दैमा कोही पनि मानिसले मृत्युवरण गर्दैनन्। कोरोना लागिसके पछाडि त्यसलाई गर्ने उपचार पद्धतिको कुरामा हामी यति बेला अभावसँग गुज्रिरहेका छौँ। यही अभावको बीच पनि हामीले हाम्रो आत्ममनोबललाई एकदमै चुस्त दुरुस्त र उच्च राख्नुपर्ने अवस्था छ। घरेलु उपायहरू अप्नाउनुहोस्, कोरोनाबाट आफू पनि बच्नुहोस्, स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नुहोस् र आफ्नो परिवारलाई, आफूलाई माया गर्ने मान्छेहरूलाई पनि बचाउनको लागि तपाईँ सचेत नागरिकको चिनारी दिनुहोस्। कार्यक्रम सिधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।